powered by Red Blue Energy Drink. Sarvatra Bazar ma upalabdha cha. Pinnacle Academy, Laganhill, Lalitpur. 25 years of excellence. Hello, good morning, namaskar. Aram hununcha? Chiya khanubho? Ki aaja pani Chiyaguff sangsangai chiya khane bhanne surma hununcha. Well, aisakeko chu Chiyaguff ko saathma aaja feri ra liyera aayeko chu ekjana guest lai. उहाँसँगै चिया पिउँदै आज हामी चियागफमा बस्नेछौँ. रमाइलो गफ गाफ हुने मेरो विश्वास छ. र चियागफको आजको मेरो गेस्ट आफूलाई नेपाल टेलिभिजनकी छोरी भन्नुहुन्छ र म चाहिँ उहाँलाई नेपाली टेलिभिजनकी जेठी छोरी भन्छु. उहाँसँग जोडिएको मेरो मेमोरी भनेको चाहिँ सानोमा जब मम्मीले खाना पाक्यो ल खाना खान आउनु भनेर बेलुकाको खाना खान बोलाउनुहुन्थ्यो नि, त्यतिखेर बुहा रिसाउनुहुन्थ्यो कि ल ठ्याक्क समाचार आउने बेलामा खाना खान बोलाई भन्दै. कुनै बेला नेपालको टेलिभिजनको इतिहासमा सबैभन्दा धेरै हेरिने कार्यक्रमहरूमध्येको धेरै हेरिने कार्यक्रम मध्येमै नेपाल टेलिभिजनको 8 बजेको समाचार पढ्थ्यो क्या. अनि त्यो समाचार पढ्ने चर्चित अनुहारहरूमध्येको एउटा अनुहार र नाम चाहिँ आजको मेरो गेस्ट हुनुहुन्छ. यति भनेपछि तपाईँले आजको मेरो गेस्टलाई चिनिसक्नु भएको छ. उहाँलाई कार्यक्रममा स्वागत त मैले अघि नै गरिसकेँ अनौपचारिक हिसाबले. औपचारिक हिसाबले उहाँलाई प्रोग्राममा ल्याउनुभन्दा अगाडि म एक कप चिया उहाँलाई बनाएर खुवाउँछु. त्यतिन्जेल चिया गफमा हामी लिउँ एउटा छोटो टी ब्रेक. ओके, वेलकम टु चियागफ. र चियागफको आजको शनिवारीय श्रृङ्खलामा मसँग हुनुहुन्छ रमा सिंहज्यू. नमस्कार. नमस्कार दर्शक श्रोताहरूलाई पनि नमस्कार. म्याम, तपाईँलाई चियागफमा स्वागत छ. थ्याङ्क यू. र इट्स माई अनर एन्ड प्लेजर टु हेभ यु इन माई सो. है, म पनि यहाँहरूको जेनेरेसनसँग आएर बसेर मेरो पुरानो कुराहरू सेयर गर्न पाउँछु, त्यो मेरो लागि पनि फेरि अहोभाग्य हो. म्याम, चियागफमा हामी चिया खाँदै गफ गफ गर्छौँ. म तपाईँलाई, तपाईँले बनाएको चिया हो यो? यस्तो मेरो सद्भाव छ यसमा, मेरो माया छ, होइन, मेरो केयर छ. बनाएको चाहिँ हो त्यो, होइन, बनाउन चाहिँ मैले बनाइनँ म्याम. बनाउनु चाहिँ म मिठो चिया बनाउँछु, कुनै दिन तपाईँलाई चिया बनाएर खुवाउँछु म एक दिन. ओके, र सुरुवातमा म सबैलाई यही प्रश्न सोध्छु, चियाको मेमोरीतिर जान मन लाग्छ कि. मलाई चियासँग जोडिएको के छ तपाईँको मेमोरी? वास्तवमा चियासँग जोडिएको मेरो त्यस्तो मेमोरी केही पनि छैन. म युजली घरमा चिया खाँदिनँ, होइन, बाहिर कतै गयो भने हाम्रो त अब नेपाली संस्कार सत्कार गर्ने आधारै चिया हो, होइन, त्यो भएर खाइदिन्छु. अदरवाइज म घरमा आफै चिया बनाएर खाँदिनँ, पाहुना आउँदा चाहिँ बनाएर खुवाउँछु है. तर एउटा कुरा चाहिँ के भनेदेखि, मेरो बुवालाई चाहिँ असाध्यै चिया खानुपर्ने, अनि बुवा रिसाएको बेलामा बुवालाई खुसी पार्ने उपाय के हो भन्दाखेरि, टक्क चिया बनाएर जतिपल्ट भयो भने चिया लगिदिने, 15-15 मिनट 20-20 मिनट खाना चिया लगिदिएपछि बुवा खुसी. मेरो चियाको मेमोरी त्यति मात्रै हो. है, अहिले मेरो बुवाको चाहिँ मेमोरी भने जस्तै ठ्याक्क त्यही हुन्थ्यो क्या म्याम. ठ्याक्क 8 बजे मम्मीले खाना खान बोलाउने, अनि बुवालाई फेरि समाचार नहेरिकन नहुने, अनि त्यो जुधेपछि बुवा रिसाउनुहुन्थ्यो क्या. र जुन चिया त्यति खाँदिनँ भन्नुभयो नि, तपाईँ अलिक हेल्थ कन्सियस पनि हो म्याम. होइन, म त्यति धेरै हेल्थ कन्सियस त होइन, तर म हरेक क्षेत्रमा अनुशासित चाहिँ हुँ. र यो हेल्थ कन्सियसनेस र यो अनुशासनको कुरो मैले किन जोड्न खोजेँ भनेदेखि, धेरैले अब नेपाल टेलिभिजनको छोरी अथवा नेपाल टेलिभिजनमा न्युज पढ्ने रमा सिंह भनेर चिन्नुहुन्छ नि त. अनि प्रायःलाई थाहा पनि नहुनसक्छ, तपाईँ त हाम्रो नेपाली महिला फुटबल टिमको क्याप्टेन हो, पहिलो क्याप्टेन हो. अनि त्यो बेलाको फुटबल खेल्ने बानी अथवा त्यो फुटबल खेल्ने त्यो अनुशासनले अहिलेसम्म पनि तपाईँलाई फिट बनाइरहेको हो? हुनसक्छ, किनभनेदेखि मलाई सन्चो थिएन, त्यही भएर मलाई घाँटी बसिरहेछ. के भनेदेखि, खेल जीवनले त्यो बेलाको, जुन बेलामा शरद चन्द्र शाहजी चाहिँ हाम्रो खेलकुद परिषदको सचिव हुनुहुन्थ्यो, उहाँले हामीलाई व्यक्तिगत रूपमा खेलाडीहरूलाई, इन्डिभिजुअल खेलका खेलाडीहरूलाई व्यक्तिगत रूपमै, र टिम गेमका खेलाडीहरूलाई टिममै आएर, र अनुशासित जीवन शैली र मेहनत गर्ने चाहिँ बानी बसाल्न आह्वान गर्नुहुन्थ्यो, होइन. अब त्यो मेरो जिन्दगीमा पछि लागु भयो जस्तो लाग्छ, जब मैले नेपाल टेलिभिजन जोइन गरेँ. मैले फुटबल खेल्दा खेल्दै नेपाल टिभी जोइन गरेको हुँ, र त्यसपछि
खेलमा कति मेहनत गर्नुपर्छ भन्नु नि एउटा गोल गर्नको लागि र टिमलाई जिताउनको लागि त्यस्तै खालको मेहनत चाहिँ टेलिभिजनमा पनि मैले गरेको भएर म टेलिभिजनमा यति सक्सेस भएको हो कि जस्तो मलाई लाग्छ त्यो टिम स्पिरिटको बानी चाहिँ पारदियो फुटबलले हजुर अनुशासित जीवनशैलीको पनि बानी पारदियो हजुर अनि एकताका त तपाईलाई लगभग हामीले दिनदिनै देख्यौं 8 बजेको न्यूजमा अनि एउटा कार्यक्रम थियो नि दुर्गानाथ शर्माले नि गर्नुहुन्थ्यो तपाईले नि गर्नुभयो विश्वघटना पनि भयो अनि मलाई अर्को कार्यक्रम पनि याद छ क्या त्यो के थियो त्यसमा एकदमै जिलेटले स्पोन्सर गरेको थियो एउटा स्पोर्ट्सको प्रोग्राम जस्तै के थियो एनीवेज विश्वघटना नै अब त्यस्ता कार्यक्रमहरूमा हामीले तपाईलाई धेरै देख्यौं अनि बीचमा 81 हराउनु भयो अमेरिकातिर जानुभयो त्यो कुरालाई जोडौँ न म्याम किन जानुभएको थियो अमेरिका होइन मैले धेरै टिभी मिडियाहरूमा भनिसकेको छु होइन त्यो मलाई परिस्थिति र परिबन्धले अमेरिका जान बाध्य बनायो भनेर माओवादी कालको चरम उत्सर्गमा थियो त्यसपछि शान्ति प्रक्रियामा पनि आइसकेका थिए उनीहरू मेरो छोरीलाई किडन्याप गर्ने प्रयास भयो दुईचोटि त्यसपछि मैले चाहिँ देश छोडेर हिँड्ने निर्णय गरेँ छोटकरीमा भन्दाखेरि मैले धेरै कुरा भनिसकेको छु होइन उनीहरूले मलाई एक करोड रुपियाँ फिरौती पनि मागेका थिए होइन हामी मैले एउटा किन्डर सानो साथीसँग मिलेर किन्डर गार्डन स्कुल पनि खोलेको थिएँ त्यो स्कुलमा पनि सधैँ फिरौती माग्न आउने वाक्कै तुल्याउने होइन त्यस्तै परिस्थितिले गर्दाखेरि अनि बस्नुभन्दा बरु छोरीको भविष्यको लागि छोड्नु बेस्ट जस्तो लागेर म उता लागेँ ठिकै छ म्याम छोटकरीमै ठिक छ यस्ता कुराहरू मलाई यहाँ चिया गफमा ल्याएर कुनै तपाईँलाई त्यस्ता अप्ठ्यारा क्वेसन्सहरू सोध्नु पनि छैन होइन चिया खाँदै हामी ढुक्कले रमाइलो कुराहरू गर्ने भन्ने मेरो कुरो पनि हो म आफै पत्रकार पनि हुँ तपाईँले जे सोद्धा पनि हुन्छ मलाई फरक पर्दैन थाहा छ जवाफ दिने र जवाफ नदिने भनेको मेरो कुरा हो मेरो अधिकारको पनि कुरा हो होइन त्यसकारण प्राइम टिभीमा आएको छु जस्तो क्वेसन सोद्धा पनि हुन्छ है यहाँ त कस्ता कस्ता प्रश्न सोधिन्छन् भने तपाईँलाई थाहा छ नि होइन योभन्दा धेरै अझ अप्ठ्यारा प्रश्नको अपेक्षा नै गरेर आउनु भएको थियो होला अनि मैले आउने बेलामा म कहिले पनि इस्युज सोध्छु के इस्युजमा बोल्ने भनेर त्यसपछि आफै फिल्डमा भइसकेको भएर होला मलाई कडा र नरम प्रश्न भन्ने चाहिँ खासै ऊ लाग्दैन प्रश्न भने प्रश्न हो जवाब दिने नदिने आफ्नो कुरा होइन मैले यो यो कुरा अमेरिकाको कुरा जोडेर चाहिँ तपाईँलाई कतिको गाह्रो अप्ठ्यारो भयो भनेर सोध्न खोजेँ क्या यो मिडियाको फिल्डमा त एक किसिमको मोह नै हुन्छ नि त नसा जस्तै लाग्छ नि त अनि यो नसालाई चटक्क छोडेर उहाँ अमेरिका बस्न कतिको गाह्रो अप्ठ्यारो के भयो म्याम होइन अब गाह्रो साह्रो भने जहाँ पनि हुन्छ होइन अब त्यो बेलामा मेरो छोरीलाई किडन्याप गर्न खोज्यो भनेपछि त्यो बेला मलाई यहाँ झन् गाह्रो भएको थियो होला होइन मलाई फिजिकली बाँच्न त गाह्रो भएको थियो नि त बाटोमा कसैले अट्याक गरिदिएला कसैले के गरिदिएला भन्ने त गाह्रो भएको थियो होला मलाई अब एउटा देश छोडेर आफ्नो देश छोडेर आफ्नो माटो छोडेर आफ्नो यहाँ भइरहेको करियर छोडेर अनि एकदमै फरक देश फरक पृष्ठभूमि जाति भाषा भेषी सबै चाहिँ फरक देशमा गएर चाहिँ फेरि आफूलाई जिरोबाट सुरु गर्नुपर्दा चाहिँ निश्चय नै गाह्रो चाहिँ हुन्छ निश्चय नै गाह्रो चाहिँ हुन्छ किनभने अमेरिका यस्तो देश हो त्यो देशमा आफ्नो प्रोफेसनल काम गर्नको लागि त्यही देशमा सर्टिफाई हुनुपर्छ होइन हाम्रो यहाँका ठुल्ठुला डक्टर नाम चढेका डक्टरहरू पनि जानुभयो र त्यहाँ काम गर्न खोज्नुभयो भने उहाँले 10 महिना त्यहाँ पढ्नै पर्छ र त्यहाँबाट सर्टिफिकेट लिनै पर्छ फेरि ग्राउन्डबाटै सुरु गर्नु ग्राउन्डबाट गर्नु नपर्ला त्यो बेग्लै कुरा हो होइन उनीहरूले 6 वर्षको चाहिँ मेडिकल कोर्स गर्न नपर्ला बेग्लै कुरा हो तर 10 महिना उहाँले पढेर सर्टिफाई चाहिँ हुनै पर्छ कि त्यस्तो देशमा गएपछि नि आफू त्यसमाथि पनि सिङ्गल मदरको रूपमा चाहिँ सानो बच्चा बोकेर 8 वर्षको बच्चा बोकेर जाँदाखेरि गाह्रो त डेफिनेटली हुन्छ तर मलाई मेरो खेल जीवनले र टेलिभिजनमा जुन मैले मेहनतले काम गरेको थिएँ त्यो जीवनले चाहिँ मलाई जिन्दगीमा जहाँ गए पनि सर्भाइभ हुनसक्छ मेहनत गर्नुपर्छ भन्ने पाठ चाहिँ सिकाएको थियो कि ओके यो गाह्रो अप्ठ्यारोको कुरा गर्दाखेरि आई क्यान टेल कि म्यामलाई गाह्रो भइरहेको छ त्यो घाँटीमा घाँटी होइन मलाई त मैले अदुवा हालेर चिया बनाएको छु यो यो अदुवा हालेकोले राम्रै गर्ला यो चियाको विज्ञापन हो कि अदुवाको विज्ञापन हो र अर्को अर्को अप्ठ्यारो मलाई के लागिरहेछ भनेदेखि तपाईँ टेलिभिजनकी छोरी अनि म टेलिभिजनमा भर्खरै जन्मदै गरेको छोरो होइन अनि मलाई यो नाताले हामी मैले दिदी भन्नुपर्ने हो कि दिदी भन्नु त्यस्तो लागिरहेको छ क्या मलाई एकदमै औपचारिक भइरहेको छु क्या म अबदेखि रमा दिदी भन्छु ल र फेरि मलाई त्यही त्यतै त्यतै जानु मन लाग्यो तपाईँको पहिलो दिनको कुरा गरौँ न म्याम मैले अस्ति नै प्यानको त्यो प्रोग्राममा तपाईँले भन्नुभएको सुनेको पनि थिएँ
एक्चुअली हाम्रो भ्युअर्सहरूलाई पनि सुनाउनु मन लाग्यो. भेरी फर्स्ट डे तपाईँले न्युज पढ्नु जाँदाखेरिको अनुभव सुनौँ न. हामीसँग अहिलेको जस्तो टेक्नोलोजी थिएन होइन, हामीसँग सानो क्यामेरा थियो, भिएचएस क्यामेरा थियो. भिएचएस भनेको होम भिडियो सिस्टमको क्यामेरा थियो, अनि त्यस्तै खालको डेक पनि हुन्थ्यो र हामीले क्यामेरालाई खिच्थ्यौँ अनि डेकमा एडिट गर्थ्यौँ. हामीले करिब करिब 2042 साल पुस 14 गते हामीले समाचार सुरु गरेका हौँ पहिलो बुलेटिन. अनि त्यो बुलेटिन चाहिँ करिब करिब 1 महिना हामीले रेकर्डेड बुलेटिन बजायौँ है. अब त्यसको मसँग अलि मसँग भिजुअल छ, म त्यो भिजुअल युट्युबमा हाल्नेलाई चाहिँ त्यो सार्न खोजिरहेको छु, किनभने यत्रो क्यासेट छ, क्यासेटबाट अब चाहिँ चिप्समा सार्नुपर्छ होइन, मेमोरी स्टिकमा सार्नुपर्छ. अनि अब त्यो बेलामा थोरै नै रिपोर्टरहरू थिए, अनि फेरि हामीसँग कम्प्युटर सम्प्युटर जस्तो टेक्नोलोजी केही पनि थिएन, कम्प्युटर पनि थिएन भन्नु सुन्नुहोस् न त्यो बेलामा थिएन. अनि ल आजदेखि न्युज सुरु गर्ने भनेर निरसाजीले भन्नुभयो. अनि त्यसपछि हामी न्युज बनाउनुतिर लाग्यौँ, म आफै पनि रिपोर्टिङ गर्न गएको थिएँ, हाम्रो अरू साथीभाइहरू पनि हुन्थ्यो, रिपोर्टिङ गर्न जानुभयो. हामीले न्युज बनायो, न्युज ह्यान्ड राइटिङ है, 12 जना रिपोर्टरले रिपोर्टिङ गर्न गयो भने त्यो 12 जनाकै ह्यान्ड राइटिङ हामीले पढ्नु पर्थ्यो होइन, कसैको ह्यान्ड राइटिङ यता फर्केको, कसैको ह्यान्ड राइटिङ यता फर्केको होइन. त्यो न्युज पढ्ने भन्दा पनि त्यो ह्यान्ड राइटिङसँग चाहिँ युज टु हुनु पर्थ्यो बढी. हामी तपाईँको अक्षर कस्तो छ, अक्षर छ कि छेर छ मलाई थाहा छैन है. अनि त्यसपछि चाहिँ निरसाजीले आउनुभयो, अनिखेरि ल तपाईँ आजदेखि रमाजी तपाईँले आज न्युज पढ्नुपर्छ, न्युज पढ्नुहोस् भन्नुभयो होइन. अनि यतिको राम्रो कुर्सी पनि थिएन कि त्यो बेलामा, हामी भर्खर चाहिँ अब इनिसियल फेजमा थियौँ नि त, टेबल कुर्सी भन्दा पनि टिभीमा कसरी चाहिँ देखाउने भन्ने हाम्रो चाहिँ बढ्दा जोड थियो होइन. अनि एउटा सानो कुर्सी, सामान्य चिया पसलहरूमा काठको कुर्सी हुन्छ नि, त्यस्तै सामान्य कुर्सीमा म बसेँ. अनि न्युज रिपोर्टरले न्युज दिनुभयो, उहाँले ल्याउनु भएको न्युजहरू दिनुभयो. पेपर थियो यसै गरी, तपाईँकै पेपर लिएर देखाउनु यसरी, पेपर थियो यसै गरी एक मुठा. अनि अब न्युज सुरु गर्नु पऱ्यो होइन. अब अनि क्यामेरा क्यामेराम्यान अगाडि छ, अनि अगाडि चाहिँ को को हुनुहुन्थ्यो भने फर्स्ट बुलेटिनमा हाम्रो निरसाजी हुनुहुन्थ्यो, दुर्गानाथ शर्माजी हुनुहुन्थ्यो, तपानाथ शुक्लाजी हुनुहुन्थ्यो, अनि रविन्द्र शमशेर राणा हाम्रो चाहिँ उहाँको इन्जिनियरिङ हेड हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो. अनि त्यसपछि तीर्थलाज श्रेष्ठ उहाँ हुनुहुन्थ्यो, उहाँहरू 4-5 जना हाम्रो डिपार्टमेन्ट हेड हुनुहुन्थ्यो त्यो बेलामा, उहाँहरू लस्करै अगाडि बस्नुभएको थियो. अनि मलाई न्युज पढ्न भनियो, अनि मैले यसरी न्युज पढेँ कि, अब यहाँ हेऱ्यो, क्यामेरा फेस गर्यो, फेरि हेऱ्यो, फेरि क्यामेरा फेस गर्यो, फेरि हेऱ्यो, फेरि क्यामेरा फेस गर्यो है. यो अक्षर यहाँ लेखिया हुन्छ, अनि कोही कोही चाहिँ अब एडिटरले न्युज एडिट गराए हुन्छ नि, यहाँ लेखेको न्युजलाई यहाँ घरेर काटेर अनि यहाँ एडिट गरेर अनि एरो दिएर यहाँ तल पुर्याएको हुन्छ, अनि यहाँ पढ्दै गएपछि अनि एरो खोज्दै गएर अनि तल पढ्नुपर्ने हुन्छ है. हामीले चाहिँ त्यो फेजमा चाहिँ त्यसरी चाहिँ न्युज सुरु गरेको. अनि न्युज सुरु गर्दाखेरि चाहिँ अनि मैले न्युज सुरु गरेँ, मभन्दा अगाडि चाहिँ दुर्गा दाईले चाहिँ अनाउन्स गर्नुभयो, त्यो अनाउन्समेन्ट पनि रेकर्डिङ सब एभ्रिथिङ इज रेकर्डिङ के, अनि रेकर्डेड. अनि त्यसपछि दुर्गा दाईले चाहिँ के भन्नुभयो भने आजदेखि हामी न्युज सुरु गर्दैछौँ, तर हामीसँग चाहिँ अब केही पनि पूर्वाधार नभएको कारणले गर्दाखेरि हामीले चाहिँ न्युजमा देखाउनु पर्ने दृश्यहरू देखाउन सकेका छैनौँ, हामी चाहिँ तपाईँहरूलाई खालि नक्साहरू मात्रै, म्यापहरू भनेको नक्साहरू मात्रै देखाउन कोसिस गर्नेछौँ भनेर उहाँले चाहिँ अनाउन्समेन्ट गर्नुभएको छ कि. मसँग त्यो भिडियो क्लिपिङ छ, तर म चाहिँ अर्कै फर्म्याटमा भएको भएर मैले त्यसलाई युट्युबमा हाल्न पाएको छैन होइन. म सायद अब त्यो युट्युबमा हाल्छु, यो क्षेत्रको नयाँ जेनेरेसनलाई त्यो एकदमै अनौठो र रमाइलो लाग्ने चाहिँ भिडियो हुनसक्छ जस्तो मलाई लाग्छ. हजुर, म अस्ति मात्रै जब तपाईँसँग कार्यक्रममा कुरा गर्ने भन्ने लगभग तय भएको थियो, अनि मैले अमन प्रताप अधिकारीज्यूसँग कुरा गर्दाखेरि उहाँले भन्नुभएको थियो, मलाई याद छ हाम्रोमा दिदीले न्युज पढेको याद छ, अनि त्यो न्युजमा चाहिँ बिचमा त्यो एनिमेसनमा यस्तो प्लेन उडेर जाँदाखेरि बस यो हो नि त तरिका भनेर उहाँ भन्दै हुनुहुन्थ्यो क्या. र 42 साल पौष 14 कुरो आयो, त्यो बेलाको क्षणहरूलाई सम्झिम भनेर मैले त्यो देखाएँ. उहाँ चाहिँ मेरो साथी, उहाँ चाहिँ हामी चाहिँ त्यो बेलामा हरेक प्रोग्रामलाई इन्टरलिङ्क गर्नको लागि अनाउन्सर पनि राख्थ्यौँ कि बिचमा. अहिले जस्तो प्रोग्राम टु प्रोग्राम जम्प हुँदैन थियो, अनाउन्सर राख्थ्यौँ, प्रोग्रामको बारेमा के हो ब्रिफ गराउँथ्यौँ, अनि त्यसपछि प्रोग्राम प्ले गर्थ्यौँ होइन. उहाँ चाहिँ समी जोशी भन्ने हुनुहुन्छ, उहाँ अहिले एक्सपायर पनि भइसक्नु भएको छ होइन. पहिला एकचोटि त्यो
पूर्वाञ्चलमा बाढी आउँदाखेरि उहाँ बाढीमा फसेर उहाँको गाडी बाढीमा फसेर उहाँ एक्सपायर हुनुभयो एक्ज्याक्टली उहाँ हाम्रो तुलसी दिवस दाईको बहिनी हुनुहुन्छ उहाँले कहाँ काम गर्नुहुन्थ्यो पहिला समी जोशी उहाँको नाम चाहिँ है तपाईँ यही मजा हुन्छ क्या तपाईँ नेपाल टेलिभिजनको इन्साइक्लोपिडिया नै भनौँ न धेरै कुरा थाहा छ नि त धेरै कुरा थाहा छ तर धेरै कुरा बिर्सि पनि सकेँ तर मैले अब अहिले चाहिँ एउटा मैले किताब लेख्न थालेँ धेरै वर्ष भयो नेपाल टिभीको बारेमा झन् झन् 5-7 वर्ष भयो तर पनि कम्प्लिट भएको छैन अब 1-2 वर्ष नेपाल आएको भएर कतिपय डेटाहरू चाहिन्छ मलाई डेटा थिएन अमेरिकामा बस्दाखेरि त्यो डेटाहरू चाहिँ अब राखेर चाहिँ अब छिट्टै एउटा चाहिँ किताब निकाल्दैछु म त्यही भएर चाहिँ मैले चाहिँ आज म खोलिदिइहालौँ कुरा त्यही भएर मैले फेसबुकमा चाहिँ नेपाली टेलिभिजनकी छोरी भनेको चाहिँ त्यो मेरो किताबको टाइटल हो र अघि नै पनि हाम्रो कुरा भएको थियो नि तपाईँले भन्दै हुनुहुन्थ्यो कि हरेक इन्टरभ्यूमा गयो अनि प्रश्नहरूको प्याटर्न त्यही हुन्छ कुराकानी उस्तै हुन्छ भन्दै हुनुहुन्थ्यो मैले भने होइन म मेरो छोरीसँग कुरा गर्दै थिएँ हिजो राति अनि मेरो छोरी पनि मास कम्युनिकेसनमा चाहिँ पढ्दैछ अमेरिकामा होइन ब्याचलर्स गर्दैछ नेक्स्ट इयर कम्प्लिट हुन्छ उसको अनि उसले भने म प्राइम टिममा जाँदैछु भनेर भने अनि त्यसपछि ए हो र मामु भने ल मामु मलाई थाहा छ हजुरलाई कस्तो खालको प्याटर्नको क्वेसन हुन्छ भनेर भने के उसले अनि ऊ मास कम्युनिकेसन स्टुडेन्ट भएको भएर उसले मलाई भन्थ्यो नि फर्स्ट क्वेसन यो सेकेन्ड क्वेसन यो थर्ड क्वेसन यो भनेर मलाई जिस्काइरहेको थियो क्या उसले प्राइम टिभीमा आउँदै हुनुहुन्छ जाँदै हुनुहुन्छु इन्टरभ्यूको लागि भन्ने बित्तिकै त्यो प्रश्नको प्याटर्न चाहिँ उहाँको तपाईँको छोरीको विचारमा चाहिँ यस्तो हुन्थ्यो होला क्या ओके रमाजी तपाईँले हाम्रो ऋषि धौला सरकै तरिकाको प्रश्न तपाईँले न्युज पढ्दाखेरि तपाईँको मुखमा झिङ्गा पस्यो भन्ने हामीले सुन्न पाएका थियौँ त्यो झिङ्गा के गर्नुभयो तपाईँले निल्नुभयो कि थुक्नुभयो होइन तपाईँले यो प्रश्न गर्न मलाई अर्कै तपाईँको आफ्नै शैलीको प्रश्नमा गराए भए पनि हुन्थ्यो कि यो कुरा मैले गर्दैछु यदि प्रश्न गर्नको लागि तपाईँले ऋषि हाम्रो ऋषि धमलाजीको चाहिँ प्याट्रोन चोर्नै पर्दैन थियो कि यो एउटा एकदम सही कुरा हो है यो क्वेसनको एन्सर म अहिले फेरि कार्यक्रममा आएर मेरै तरिकाले भन्छु अहिले मात्रै यो सन्दर्भ जोड्या मात्रै हो दिजुले अघि बडो मजाको कुरो सुनाउनु भयो किताब लेख्दै हुनुहुन्छ अरे जुन चाहिँ यो पत्रकारिता अथवा मिडियामा काम गर्न इच्छुक भाइ बहिनीहरू धेरैको लागि र उहाँहरूलाई मात्र होइन काम गरिरहेका मान्छेहरूलाई पनि धेरै उपयोगी हुन सक्छ भनेको यस्तो चिज हो अब उपयोग गर्नेले मात्रै जान बुझ्दछ कि किताबलाई किनेर लगेर के अरे ऱ्याकमा राखिदिने बुझ्दैन त्यसको आजभन्दा चलन ऱ्याकमा राख्ने अनि सेल्फी खिच्ने पनि चलन छ होइन र त्यो अघिको कुरातिर जाउँ न त हजुर हाम्रो साथीहरू कुरेर बस्नु भएको छ होला त्यो झिङ्गा चाहिँ के गर्नुभयो थुक्नुभयो कि के गर्नुभयो त भन्ने त्यस्तो खालको तपाईँ एउटा इमेजिन गर्नुहोस् अहिले मेरो क्यामेरा यहाँ अगाडि छ क्यामेरा अन छ लाइभमा मैले न्युज पढिरहेको छु लाइभमा अनि त्यो न्युजमा भिजुअल पनि छैन है 5 मिनटको स्टेटमेन्ट बुलेटिन छ अनि झिङ्गा होइन मेरो मुखमा लामखुट्टे पसेको हो है अनि म भेजिटेरियन फेरि भन्नुहोस् है अनि मेरो मुखमा लामखुट्टे पस्यो मैले के गर्ने मलाई सजेस्ट गर्नुहोस् त मैले के गर्ने त्यो न्युजमा भिजुअल छैन है त्यो बेलामा 2045 सालतिरको कुरा हो यो है 45 सालको कुरा हो हाम्रो त्यो बेलामा प्रधानमन्त्री हुनुहुन्थ्यो मरिचमान सिंह श्रेष्ठ अनि उहाँको एउटा चाहिँ त्यो बेलामा इन्डियाले ब्लकेट गरेको थियो नेपालमा सामानहरू पठाएको थिएन पहिलो त होइन त्यो त दोस्रो होला सायद त्योभन्दा 17 कि 18 सालमा नि पहिलो नाकाबन्दी लागेको थियो अनि त्यसपछि उहाँको एउटा स्टेटमेन्ट आयो 5 मिनटको होइन 5 मिनटको स्टेटमेन्ट आयो अनि म न्युज पढ्दै थिएँ लाइभमा त्यो स्टेटमेन्ट बिचमा घुसाइएको स्टेटमेन्ट हो मैले एकचोटि पनि त्यो स्टेटमेन्ट हेर्न पनि पाएको थिइनँ फेरि टाइप चाहिँ टाइप थियो होइन अनि म पढ्दै थिएँ लामखुट्टे पस्यो मुखभित्र पस्यो है लामखुट्टे भुनभुन गर्दै थियो अगाडि होइन अब त्यो भुनभुन गरिरहेको थियो मेरो आवाजले गर्दा जान्छ होला भन् ठानेर अब एकचोटि पनि आफूले नहेरेको स्क्रिप्ट थियो फेरि भिजुअल थिएन भिजुअल भएको पनि सजिलो हुन्थ्यो पढ्नलाई अनि पढिरहेको थिएँ लामखुट्टे भुनभुन गरिरहेको थियो लामखुट्टे मुखभित्र पस्यो अब मैले के गरेँ थाहा छैन नथुक्ने थुक्दा पनि त्यो कहाँ पुग्यो थाहा छैन होइन न निल्ने नथुक्ने नखाने न के गर्ने म अलमल्ल भएँ
त्यतिकै कन्टिन्यू पढ्यो न्यूज है त्यो लामखुट्टे कहाँ गयो मलाई अहिलेसम्म थाहा छैन है त्यस्ता घटनाहरू धेरै हुन्छन् अहिले हामीलाई पो सजिलो छ ल एकछिन क्लिपतिर जाउँ भन्यो होइन अनि केही अनि तपाईँलाई अर्को एउटा पनि म त रमाइलो कुरा बताउँछु यो लामखुट्टे पसेको चाहिँ लाइभ न्युज पढ्न थालिसकेपछि 45 सालमा होइन अब हामीले सुरु गरेको त 42 सालदेखि हो अनि 42 सालदेखि 43 सालसम्म चाहिँ हामीले 43 आइपुग्दासम्म चाहिँ हामीले न्युज रेकर्ड गराएको थियौँ अनि न्युज रेकर्ड गर्ने बेलामा हामी सिंहदरबारको सबभन्दा माथिल्लो तल्लामा थियौँ त्यो सिंहले झन्डा जहाँ बोकिरहेको छ होइन हाम्रो त्यो होल फ्लोर चाहिँ नेपाल टिभी थियो त्यो बेलामा अनि त्यहाँ न्युज रेकर्ड गर्नको लागि पनि रेकर्ड गर्न सुरु गर्न बस्यो तलतिर कुकुरहरू भुक्न थाल्छन् अनि एउटा मान्छे दौड्यो त्यो कुकुरहरूलाई हटायो अनि फेरि पढ्न थाल्यो फेरि भुक्छन् कुकुरहरू है अनि कहिलेकाहीँ यसो पढ्न थाल्यो हेलिकप्टर आउँछ वाइँ गरेर अनि फेरि स्टप गर्नु पर्यो त्यस्तो खालको तरिकाले पनि हामीले चाहिँ न्युज सुरु गरेका थियौँ कि अस्ति यहाँ पनि भएको थियो दिदी यही सेटमा हाम्रो अर्को यो च्यागफको प्रस्तुता हुनुहुन्छ प्रमिला कार्की उहाँले निशा अधिकारको इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो भुइँचालो गयो भाग्नु त भाग्नु भएन कटै लाइभमा हुनुहुन्थ्यो अनि एकछिन पज हुनुभयो अनि भुइँचालो खासै ठुलो त गएको थिएन नि त जम्मा 5-6 रेक्टर स्केल त्यस्तै के थियो अनि यस्तै रमाइलो मेमोरीको कुरा गर्दाखेरि तपाईँलाई एकदमै रमाइलो लागेको न्युज कुनै छ याद छ पढ्दाखेरि एकदम गजब हाँसो लागेको रमाइलो लागेको त्यस्तो केही त्यस्तो एक्साइटेड अब न्युज हरेक न्युज हो न्युजमा एकदम एक्साइटेड हुनुपर्ने अथवा एकदमै स्याड भएर पढ्ने भन्ने त आउँदैन होइन अब स्याड न्युज पढ्दाखेरि हाँस्नु पनि भएन फेरि त्यसो भनेर होइन तर मलाई अहिले एकैचोटि चाहिँ कुन न्युजमा म असाध्यै खुसी भएँ भनेर पढ्दाखेरि भन्दाखेरि चाहिँ त्यति मलाई याद छैन मैले सायद जनरली सबैलाई चाहिँ उत्तिकै लिएँ होला किनभने मेरो जब त एउटै प्रकारको थियो नि त त्यसले गर्दा म यो न्युज पढेर चाहिँ असाध्यै खुसी भएँ भन्ने चाहिँ मलाई चाहिँ अहिलेसम्म त्यो फिल भएको छैन तर दुःखको क्षण भनेको चाहिँ दुःखको क्षण भनेको चाहिँ जुन के अरे वीरेन्द्र सरकारको होल फ्यामिलीको म्यासेकर भयो नि त्यो म्यासेकर हुँदाखेरि मेरो छोरी 6 महिनाकै थिएँ भने म 6 महिनाको सुत्केरी थिएँ भनौँ न अनि बिहान 4 बजी म अफिस गएँ यी घटनाहरूले गर्दाखेरि म बिहान 4 बजी अफिस गएको र बेलुका 12 बजेसम्म म आर्यघाटमा थिएँ भने कति घन्टा भयो त्यो होइन त्यति घन्टासम्म हामी रिपोर्टिङमै थिएँ कि मेबी त्यो चाहिँ मेरो त मेरो जीवनको सबभन्दा दुःखद क्षण पनि हो र लङ्गेस्ट मेरो रिपोर्टिङ पनि त्यही होला म बिहान 4 बजेदेखि अनि त्यो बेलामा हामीसँग एउटा मात्रै अभिभान थियो आउटडोर ब्रोडकास्टिङ भ्यान है अहिले जस्तो फोनहरू थिएन जहाँबाट पनि कनेक्ट गर्न सकिँदैन थियो हाम्रो क्यामराम्यान गएर एउटा अभिभान हामीले अब छाउनीमा राखेका थियौँ भनेदेखि बाटोको र पशुपति आर्यघाटको चाहिँ हामीले चाहिँ खिच्दै स्टुडियोमा पठाउँदै गर्दाखेरि चाहिँ लाइभमा चाहिँ 10 मिनटको ग्याप हुन्थ्यो कि सेमी लाइभ जस्तै हुन्थ्यो त्यो क्षण चाहिँ मलाई एकदमै मैले फिल गरेको क्षण हो र त्यसबिचमा फेरि हामीलाई नै ढुङ्गामुढा पनि गरियो है जनताले आक्रोशित थिए जनताहरू होइन आफ्नो देशको चाहिँ होल फ्यामिली मर्दाखेरि राजाको फ्यामिली मर्दाखेरि अनि हाम्रो गाडीमाथि पनि ढुङ्गामुढा हानी हामी कसरी चाहिँ छाउनी पुग्ने हुन्थ्यो कहिले घर अफिसबाट निस्केपछि छाउनीबाट निस्किने बेला पो अब कसरी फेरि आर्यघाट पुग्ने हुन्थ्यो कि हामीलाई त्यस्तो खालको चाहिँ सिचुएसनमा दौडेर हरेक दौड्याएछ गरेर बिहान 4 बजेदेखि दौडेको त्यसपछि बेलुका 12 बजेपछि चाहिँ आर्यघाटमा जलाउने सिद्धिएपछि अनि त्यसपछि गएको थियौँ हामी त्यो चाहिँ मेरो असाध्यै दुःखद क्षण हो कि र अनि एउटा कुरा त्यही प्रसङ्ग म के जोड्छु भने धेरै म अस्ति अमेरिका गएँ होइन अमेरिका जाँदाखेरि मलाई धेरै मान्छेले चाहिँ के भन्यो भने रमाजी तपाईँको त्यो खालको त्यो रिपोर्टिङ चाहिँ हामीले कहिले पनि बिर्सिने छैनौँ सम्झिरहेछौँ भनेर भने कि अनि धेरै मान्छेले मलाई तपाईँले म रोएको पनि थाहा छैन मलाई म रोएर मैले रिपोर्टिङ गरेको थिएँ अरे भन्नुभयो उहाँहरूले तर म अब रोएको भए त म रिपोर्टिङ कसरी गर्न सक्थेँ होला होइन म बढी भावुक भएँ होला सेन्टिमेन्टल भएँ होला एउटा अट्याचमेन्ट थियो होला होइन यी सबै कुराहरूले त्यो रिपोर्टिङ राम्रो भयो होला तर मैले पछि धेरै पछि चाहिँ मैले त्यो त्यही रिपोर्टिङ चाहिँ नेपाल मैले अब त्यो त सेमी लाइभ थियो हामी त खट्या खट्यो थियौँ बज्यो सिद्धियो होइन अनि पछि मैले चाहिँ धेरै मान्छेहरूले भनिसकेपछि कस्तो रहेछ त त्यो मैले आफैले गरेको रिपोर्टिङ सुन्नु पऱ्यो भनेर चाहिँ नेपाल टिभीको आर्काइभमा गएर चाहिँ त्यो क्यासेट खोज्दाखेरि त्यो क्यासेटै गायब भने
त्यो रिपोर्ट त्यो भिजुअल्सहरू त्यो रिपोर्टिङहरू न नेपाल टिभीसँग छ न चाहिँ त्यो कोही किन्ने मान्छेहरूले बेच्ने मान्छेहरूले या कसैले न कसैले चाहिँ युट्युबमा हालेको छ त्यो कतै पनि छैन क्या त्यो भिजुअल त्यो त हाम्रो त ऐतिहासिक भिजुअल हो नि त भिजुअलको दृष्टिले त होइन अब हामी यो फिल्डमा काम गर्ने मान्छे त आजको भिजुअल भोलिको लागि त इतिहास हुन्छ नि त हामीले सबै प्रिजर्भ गरेर राख्नु पर्थ्यो नि त तर त्यो छैन क्या हामी कहाँ त्यही त विडम्बना छ दि है यस्ता दुःखद विडम्बनाहरू धेरै छन् र तपाईँले अघि बड्डो गजबको कुरो गरिदिनु भयो मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो त्यो कुरा जुन न्युजको प्रकृति जेसुकै होस् खबर जेसुकै होस् कुनै संवेदना त्यहाँ मिक्स नगरिकन कुनै भावनात्मक हिसाबले तपाईँ प्रभावित नभइकन न्युज पढ्नु पर्थ्यो भन्ने तपाईँको कुरो थियो आजभोलि त त्यसको ठिक उल्टो छ दिदी न्युजमा खासै नहोस् खबर खासै केही पनि नहोस् त्यसमा अनेक खालका भावनाहरू थोपारेर अनेक फुलबुट्टा गरेर बडो रोमाञ्चक र एक्साइटिङ न्युज बनाएर प्रसारण गर्ने आजभोलिको चलन छ तपाईँहरूको पालाभन्दा तपाईँहरूको पाला भन्ने है दिदी तपाईँहरूको पालाभन्दा आजको आजभोलिको पुस्ता भनौँ न आजको पुस्ताले चाहिँ यो कहाँबाट सिक्यो है एकदमै बडो गजबको यो सिकाइ छ र बडो गजबको चलन छ यो बारेमा हामी एकछिनमा कुरा गरौँला यहाँबाट म अमेरिका गएपछि हामीले नेपाली कम्युनिटी टिभी चलाउने भनेर अमेरिका नेपाल टेलिभिजन चलाउन सुरु गरेका हौँ मसँग हुनुहुन्थ्यो त्यो बेलामा रोयल नेपाल एकाडेमीको प्रशासक प्रमुख प्रशासन प्रमुख हुनुहुन्थ्यो हेमन्त श्रेष्ठ म अनिखेरि मसँग म फुटबल खेल्दाखेरिको एउटा साथी हुनुहुन्थ्यो मेरो उहाँ ताइक्वान्डोमा उहाँ चाहिँ इन्टरनेसनल कोच इन्टरनेसनल रेफ्री पनि हुनुहुन्थ्यो ताइक्वान्डोमा उहाँ पनि पलायन भएर अमेरिका पुग्नु भएको थियो आनन्द लामा थिङ भन्ने उहाँ पनि हुनुहुन्थ्यो अनि त्यसपछि एकाडेमीमै काम गर्ने कलाकार हुनुहुन्थ्यो एकजना हाम्रो कृष्ण मुरारी ढुङ्गेल भन्ने उहाँ हामी अनि त्यसपछि अर्को एकजना हाम्रो मित्र हुनुहुन्थ्यो नवराज श्रेष्ठ होइन हामीहरू मिलेर चाहिँ अब एउटा टिभी चलाउँ कम्युनिटी टिभी चलाउँ त्यो बेला युट्युब पनि आएको थिएन अनि कम्युनिटी टिभी चलाउँ भनेर हामीले कम्युनिटी टिभी चलाउन सुरु गरेको हौँ त्यही कम्युनिटी टिभीको चाहिँ प्रोग्रामको क्लिप्स हो यो दुइटा भनेपछि यहाँबाट गएर पनि अघि नै प्रश्न फेरि याद आयो यहाँबाट गएर पनि उहाँ चाहिँ माया चाहिँ मार्न सकिएन होइन यो मिडियाको अनि माया भने यस्तो चिज हो कि त्यसलाई माया मारेर मर्छ र मर्दैन मर्दैन यो यो मनमा बसेको चिज होइन निकालेर निकाल्न सकिँदैन र त्यो मलाई फेरि एक्चुली त्यो सुरुवाती दिनतिर जानु मन लाग्यो सुरुवाती दिन भन्दा पनि मैले अघि जुन प्रश्न गरेँ नि म्याम त्यो त्यसलाई म यो खा मेरो औपचारिकता अथवा यो टेलिभिजनको जे ऊ सिकेँ मैले त्यसले म्याम भन्न आइरहेको छ तर जुन हाम्रो जुन दिदी आन्टी काकी बजै जे भने नि हुन्छ जे भन्दा नि हुन्छ होइन र दी जुन अघि मैले सोधेँ नि तपाईँहरूको सभ्य र शिष्ट खालको समाचार देख्थ्यौँ हामीले आजभोलि त्यो छैन यसलाई के विशेषण राख्ने हो यो यो किन यस्तो भयो होला तपाईँ त्यो पहिलेको पुस्ता जो न्युज पढ्ने पुस्ताले अहिलेका न्युजहरू हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ तपाईँले तपाईँ अहिलेको पुस्तालाई रिप्रेजेन्ट गरेर मलाई यो प्रश्न गर्नु मलाई सबभन्दा खुसी त्यहाँ लाग्यो कि अहिले हाम्रो समाजमा जे छ त्यसले समाचारलाई पनि रिफ्लेक्ट गरिरहेछ जस्तो मलाई लाग्छ हाम्रो समाजमा पहिला हाम्रो बेलामा आफूभन्दा ठुलालाई आदर गर्ने सम्मान गर्ने संस्कार संस्कारित रूपमा चाहिँ उहाँलाई सम्बोधन गर्ने चलन थियो होइन जस्तो हामी भनौँ न गाउँघरमा बस्दा पनि घरबाट बाहिर निस्क्यो काका मामा अङ्कल के भन्छौँ एउटा नाम राखेर उहाँलाई आदरणीय शब्दले नै सम्बोधन गर्थ्यौँ होइन अब अहिले त्यो छैन होइन अब अहिले त्यो समाजमा त्यो नदेखेपछि त्यसको पनि रिफ्लेक्ट हो कि त न्युजमा पनि भने जस्तो कहिले काहीँ मलाई लाग्छ एउटा पाटो दोस्रो पाटो हामीले समाचार लेख्दाखेरि आदरणीय भाषा प्रयोग गर्नुपर्छ भनेर हामीलाई सिकाइया थियो या त्यो बेलामा चलनै त्यस्तै थियो होइन किनभने त्यो बेलामा पत्रकारिता पढेरै पत्रकार बनेका कोही पनि थिएनन् धेरै एक दुईजना थिए होलान् हातमा होइन छैनन् भन्दिनँ म आरआर क्याम्पसमा मैले टिभी जोइन गर्दा सायद आरआर क्याम्पसमा पत्रकारिता पढाइ पनि सुरु भएको थिएन कि अथवा भर्खर फ्याकल्टी चाहिँ सुरु गरेको थियो कि है हामी चाहिँ उहाँले भन्नुभयो होइन उहाँले गर्नुभयो उहाँको भनाइ यो थियो भन्छौँ होइन तर आज ठ्याक्कै त्यसको उल्टो के आएछ भने उनले भने उनले गरे उनले के अरे सुनाए त्यस्तो शब्द छ कि होइन अब हाम्रो भाषाले हाम्रो संस्कृतिले हाम्रो रीतिरिवाजले र हाम्रो संस्कारले हामीलाई आदरणीय
शब्द प्रयोग गर्न र आफू भन्दा ठूलालाई आदर गर्न सिकाउँछ त्यो हाम्रो संस्कार र संस्कृति हो त्यो हाम्रो सनातन संस्कृति पनि हो हाम्रो बौद्ध धर्मको संस्कृति पनि त्यही हो हैन तर अब अहिले त्यो गरिँदैन हैन म चाहिँ के भन्छु भने मैले तपाईलाई होच्याएर कुरा गर्न थाले भने भोलि तपाईले पनि मलाई होच्याएर कुरा गर्न थाल्नु हुन्छ हामीले बच्चाहरूलाई दिने संस्कार यही हो त अहिले हैन मैले मेरो छोरीलाई अहिलेदेखि बाबु नाना अथवा तिमी यसो गर्नुपर्छ बाबु बाबुले यसो गर्नुपर्छ तपाईँले यसो गर्नुपर्छ भने उसले सिकाएपछि त ए यसरी बोल्नुपर्ने रहेछ भनेर उसले मेरो मलाई फलो गर्छ त होइन मैले ए त कहाँ जान्छ जस भनेर भन्न थालेँ भने उसले पनि त्यही टिप्स बोल्नुपर्ने त यही रहेछ त्यही सिक्ने हो तपाईँकै सहकर्मी हुनुहुन्छ सायद विजय कुमार पाण्डेले कुनै बेलामा भन्नुभएको थियो कि यो देशले पाउने भनेको नेता आफ्नै औकात अनुसारको हो हामी जनताले आफ्नै औकात अनुसारको नेता पाउँछन् भन्नुभएको थियो त्यस्तै मलाई त आजभोलि हामीले आफ्नै औकात अनुसारको सञ्चारकर्मीहरू पाइरहेछौँ कि क्या होइन जस्तो पनि लाग्छ अब अहिलेको देशको परिस्थिति देशको औकात त नभनौँ मेरो पनि देश हो देशलाई के दोष होइन देशलाई दोष दिने त कुरो आउँदैन तर अहिलेको परिस्थितिले जुन औकात क्रिएट गरिरहेको छ हरेक फिल्डमा पत्रकारिता फिल्डमा नै त्यही औकात झल्कन थालेको हो कि जस्तो मलाई लाग्छ हुन्छ म्याम नेपाल टेलिभिजनकी छोरी हुनुहुन्छ मैले अघि नै पनि भने उहाँ त नेपाली टेलिभिजनको जेठी छोरी हुनुहुन्छ होइन र दिदी फेरि स्वागत छ कार्यक्रममा तपाईँलाई न्युज पढेकै आधारमा गालीगलौज अथवा त्यस्तो धाकधम्की त्यस्तो केही आयो अह न्युज पढेकै आधारमा त्यस्तो गाली गलोज धाकधम्की भनेर त आएन किनभने त्यो बेला हामी मात्रै थियौँ न्युज होइन टिभी च्यानल भनेको हामी मात्रै थियौँ अहिले त तपाईँले मलाई खोजी ल्याएर यसरी यहाँ स्टुडियोमा राख्नुभएको छ होइन अहिले तपाईँको जेनेरेसन पनि मेरो फ्यान हुनुहुन्छ अहिलेसम्म पनि भनेदेखि त्यो बेलामा त्यस्तो गाली गर्ने मान्छेहरू त मैले भेटिनँ न्युजकै आधारमा होइन फेरि हामी गभर्मेन्ट मिडिया पनि हौँ उहाँलाई पनि थाहा हुन्छ गाली गर्नु हुँदैन यिनीहरू गभर्मेन्ट मिडिया हो भनेर तर राजनीतिज्ञहरूले मन्त्रीहरूले चाहिँ बेला बेलामा फोन न्युज सिद्धिएपछि फोन गर्नुहुन्थ्यो मेरो न्युज किन गएन भनेर अथवा मेरो न्युज थोरै किन गयो उहाँलाई डेढ मिनटको न्युज हाल्दाखेरि पनि होइन मेरो न्युज त एकदम थोरै गएको छ अर्कोमा अर्को मन्त्रीको चाहिँ न्युज तपाईँले धेरै दिनुभएको छ भनेर उहाँले चाहिँ इन्स्टेपै लिएर बसेर नापा जस्तो गरी गाली चाहिँ गर्नुहुन्थ्यो उहाँहरूले चलन त्यो बेलामा पनि रहेछ त्यो बेलामा चलन भएर त अहिलेसम्म निरन्तरता भइरहेछ हजुर यो फेमको कुरा गर्दाखेरि तपाईँ त लगभग पहिलो पुस्ता हुनुहुन्छ टेलिभिजनको महिलामा त तपाईँ एकाध मात्रै हुनुहुन्थ्यो त्यो फेमले कतिको असर गर्यो दिदी व्यक्तिगत लाइफमा चाहिँ बाटोमा हिँड्दाखेरि ऊ रमा सिंह भन्ने अथवा पसलमा जाँदाखेरि रमा सिंह त्यति बेला बाटोमा हिँड्न धेरै पाइएन है किनभनेदेखि मैले चाहिँ आइए पढ्दा पढ्दै नेपाल टिभी जोइन गरेको हुँ त्यसले गर्दाखेरि कलेज टिभी भयो होइन अनि एउटा कुरा दोस्रो कुरा बाटोमै हिँड्दाखेरि पनि उहाँले ऊ रमा सिंह त भन्नुहुन्थ्यो होइन त्यति साह्रो अप्ठ्यारो अथवा त्यति साह्रो उहाँहरू पछि लाग्ने अथवा हुँदैन त्यस्तो त्यति साह्रो थिएन कि सामान्य रूपमा कहिलेकाहीँ त्यो स्कुलको ग्रुपहरू बस्दाखेरि चाहिँ अटोग्राफ पाउन भनेर आउनुहुन्थ्यो त्यो सामान्य कुरा नै थियो होइन त्यसबाहेक चाहिँ मेरो हेयर स्टाइल अहिले जस्तो थिएन होइन त्यो मेरो पहिलाको त्यो हेयर स्टाइल पनि नेचुरली हो हेयर स्टाइल चाहिँ अनि म एउटा पार्टीमा गएको थिएँ होइन पार्टीमा जाँदाखेरि चाहिँ दुईजना महिलाहरू सरर आउनुभयो म कहाँ म म्युजिक ट्याक्क आएर बस्नुभयो होइन अनि म त कुरा गर्न बस्न आयो होला भने त एउटाले त तपाईँको यो साँच्चीकै कपाल हो कि विक हाल्या हो भनेर यसो गरेर तान्नुभयो कि मलाई त्यो एउटा चाहिँ मलाई अचम्म लागेछ कि अहिलेसम्म पनि तपाईँ त त्यो त्यो बेला जुन बेलामा कुनै पनि सोसियल मिडियाहरू थिएन होइन अनि अरू च्यानलहरू पनि कुनै पनि थिएन त्यो बेलामा देखेको अनुहार बाहिर देख्दा त हो यो त साँच्चीकै मान्छे हो कि के हो भन्ने खालकै त्यो बेला थियो नि त अचम्मै मान्ने बेला थियो साँच्चीकै मान्छे चाहिँ भन्दैन थिएँ तर कसैले धेरैले चाहिँ तपाईँ स्क्रिनभन्दा बाहिर राम्रो भन्थे फेरि कसैले चाहिँ होइन तपाईँ बाहिरभन्दा स्क्रिन राम्रो भन्थे त्यो मान्छेको कमेन्ट गर्ने होइन हेर्ने नजरिया भन्छन् नि हेर्ने नजरिया चाहिँ फरक हुँदो रहेछ त्यसो भन्नुहुन्थ्यो उहाँहरूले अनि परिवारबाट चाहिँ कतिको सहयोग के थियो दिदी पहिले चाहिँ मिडियामा काम गर्ने भन्ने अब आफ्नो रहरको कुरो मिडियामा काम गर्नुभन्दा पनि फुटबल खेल्दाखेरि नै परिवारबाट सहयोग नहुनु भए त नहुन्थ्यो नि त होइन तर बुवालाई बुवाका साथीहरूले चाहिँ कहाँ खेल्न पठाएको छोरीलाई भने त्यो बेलामा अब अहिले पो त सर्ट्स लाएर मान्छेहरू हिँड्छन् त्यो बेला त हिँड्ने चलनै थिएन नि त मैदानमा उत्रिनु कति गाह्रो हुन्थ्यो होइन केटीलाई उतार्न पनि अलिकति चाहिँ मैले भन्दा पनि मेरो बुवाले चाहिँ धेरै कुरा सुन्नु परेको हो होइन तर मेरो बुवा पढे लेखेको मान्छे भएको भएर
सायद छोरा र छोरीलाई बराबर गर्नुपर्छ भन्ने उहाँको मान्यता भएको भएर मैले चाहिँ त्यति धेरै सुन्नु परेन हैन बुवाले चाहिँ सुन्नु पर्यो हैन मैले चाहिँ सुन्नु परेन त्यति गाह्रो भएन मलाई त्यसको लागि चाहिँ खेलकुदमा लागिसकेपछि टिभीमा लाग्दाखेरि चाहिँ कस्तो भने मेरो बुवा पनि ब्रोडकास्टिङ फिल्डको हो हैन रेडियोमा त्यसले गर्दाखेरि चाहिँ म बच्चैदेखि चाहिँ बुवासँग रेडियो नेपाल गइरहेको भएर रेडियो नेपालमा भनौँ न त्यो बेलाका चर्चित प्रोग्राम प्रड्युसरहरू के अरे वासुदेव मुनाल के अरे पाण्डव सुनवारहरू भयो होइन कृष्ण ताम्राकार दिदी भयो यावत भोगे प्रसाद शाह प्रचण्ड मान सिंह प्रधान उहाँहरू आफै न्युज पनि पढ्नुहुन्थ्यो रेडियोको डाइरेक्टर पनि हुनुहुन्थ्यो उहाँहरूको त्यो माहौल मैले पहिलादेखि नै देखेको भएर यो क्षेत्रले मलाई चाहिँ भित्रभित्रै अट्र्याक्ट गरे हो कि जस्तो चाहिँ मलाई लाग्छ र रमा सिंहको छोरी होइन अहिले मास कम्युनिकेसन नै पढ्दै हुनुहुन्छ उहाँबाट पनि हामीले धेरै अपेक्षा गर्न मिल्ने ठाउँ छ नि त होइन रमा सिंहको छोरीलाई साइनो लगाउनुहोस् न कसरी लाउनुहुन्छ भान्जी भन्नु पऱ्यो क्या तपाईँलाई दिदी भनेपछि त होइन मैले के भन्न खोजेको थिएँ रमा सिंहको छोरी भनेर एउटा पत्रिका कुन चाहिँ पत्रिकाले मैले पत्रिका बिर्सेँ त्यो भनेर मैले मजाक गर्न खोजेको मैले चाहिँ नेपाल टिभीको छोरी भनेर लेखेपछि एउटा पत्रिकाले मसँग कटिङ पनि छ त्यो पत्रिकाको नेपाल टेलिभिजन कि नातिनी भनेर लेखाएको थियो कि रेडियो नेपालको पनातिनी भन्ने भयो त्यो पनि भने हुन्छ रेडियो नेपालको पनातिनी भन्दै पनि हुन्छ उनलाई होइन अब उसको आफ्नै आइडेन्टिटी छ पढ्दैछ अब उसले पनि मास कम्युनिकेसन पढिरहेको छ अमेरिकामा साइड बाई साइड उसको दुईवटा विषय छ अहिले होइन ब्याचलर्स गर्दाखेरि चाहिँ मास कम्युनिकेसन र ल अब मास्टर्स केमा गर्छ मलाई थाहा छैन तर ऊ पनि म जसरी बुवाको हातसम्म मात्र रेडियो नेपालका हात जस्तै ऊ पनि मेरो हातसम्म मात्र नेपाल टिभीका स्टुडियो स्टुडियो सबै चाहर्ने भएको भएर यो क्षेत्रमा उसलाई बच्चैदेखिको नलेज छ होइन सायद यो क्षेत्रमा काम पनि गर्न सक्छ राम्रै पनि हुनुहुन्छ सम्भावना देख्छु मैले चाहिँ राम्रो मात्रैको सम्भावना होइन नि गर्न सक्नुपर्छ नि त होइन सुरुमा मान्छेलाई झट्टै हेर्ने बित्तिकै त्यो फर्स्ट इम्प्रेसन हुन्छ नि यो पनि चाहिने रहेछ क्या अलिअलि चाहिन सक्छ चाहिन्छ होइन तर त्यति मात्रैले पनि पुग्दैन होइन सुरुमा फर्स्ट स्टेजमा चाहिएला झट्ट देख्दाखेरि चाहिएला होइन तर त्यसपछि त्यसपछि टिक्ने नटिक्ने गर्न सक्ने गर्न नसक्ने भनेको चाहिँ फेरि आवाज पनि हो अनि त्यसपछि लेख्न सक्ने सोच्न सक्ने दिमाग पनि हो त्यति नभएको र चाहिँ केही पनि गर्न सकिन्न र अहिले जुन तपाईँ जाँदाखेरि त परिस्थिति अर्कै थियो देशको फर्किएपछिको परिस्थिति कस्तो पाउनु भएको छ दि भनिहालेँ नि त म साथीहरूको म जाँदाखेरिको परिस्थिति हामी तपाईँ भनेर सम्बोधन गर्थ्यौँ म आएपछिको परिस्थिति गरे भए खाए गए भन्ने परिस्थिति छ भनेपछि कस्तो पाएँ होला त भन्नुहोस् न मैले आजको मेरो कार्यक्रममा छिन् रमा सिंह त भनेन दिदी होइन मैले न्युजको कन्टेन्टको कुरा गर्दाखेरि भाषा प्रयोगको कुरा गर्दाखेरि भनेको भाषा भनेको हामीले जोगाउनुपर्छ होइन हामीले ल हाम्रो सन्तानलाई निरन्तरता दिनको लागि सन्तानहरूमा त्यो निरन्तर रूपमा पुर्याउनुको लागि पनि त्यो भाषालाई हामीले जोगाउन सक्यौँ भने उनीहरूले पनि क्यारी गर्छ र हाम्रो भाषा जोगिन्छ अन्यथा संसारमा कतिपय भाषाहरू सबै लोप भएर गएका छन् हेर्नुहोस् न कुनै दिन यस्तै ताल भयो भने हाम्रो भाषा पनि लोप नहोला भन्न सकिन्न भाषा जोगाउने कुरोमा तपाईँको किताबको कुरो फेरि मलाई जोड्नु मन लाग्यो किताब कहिले आउँदैछ दि म एक्ज्याक्ट डेट भन्न सक्दिनँ होइन अब मैले टु थाउजन्ड ट्वेन्टीमा निकाल्छु भने बसेको तर के भयो कोभिड सुरु भयो केही पनि गर्न सकिएन अब म अहिले यहाँ आएको छु लाग्ला अझै धेरै नभए पनि दुई वर्ष त लाग्ला है हतार गर्न चाहदिनँ कि अब म केही केही भनिदिनु न त्यो भित्रका कन्टेन्टहरू मोटामोटी के होइन त्यो भित्रका कन्टेन्टहरू चाहिँ मेरो व्यक्तिगत जीवन भन्दा पनि मेरो अब त्यो अलिकति अटोबायोग्राफी टाइपको भएपछि त मेरो व्यक्तिगत जीवन पनि होला तर मेरो व्यक्तिगत जीवनले भन्दा पनि मेरो प्रोफेसनल जीवनले चाहिँ बढी इन्सपायर गर्छ कि होइन यो क्षेत्रका मान्छेहरूलाई भन्ने हिसाबले मैले प्रोफेसनल जीवनमा भोगेका कुराहरू अनि नेपाल टिभी खुल्दाखेरि नेपाल टिभीले भोगेका कुराहरू टेक्निकल क्षेत्रमा मैले त भनौँ न ट्रान्सफर्मेसन त चारवटा कि पाँचवटा टेक्नोलोजी ट्रान्सफर्मेसन भएको छ मेरै कार्यकालमा हामी पहिला युमेटिक भन्ने सिस्टममा थियौँ त्यसपछि बेटा भन्ने सिस्टममा आयौँ त्यसपछि डिबी भन्ने सिस्टममा आयौँ डिबी पछि मिनी डिबी भन्ने सिस्टममा आयौँ त्यसपछि हामी चिफ सिस्टममा आयौँ
त्यो मेरै कार्यकालमा भयो भन्नुस् न भनेपछि त पाँचवटा चाहिँ सिस्टम टेक्नोलोजीको ट्रान्सफर भएको छ मेरो हामी टेलिभिजन कार्यकालमा भनेपछि त्यो क्षेत्रको कुराहरू होइन त्यही काम गर्न साह्रो गाह्रो कुराहरू समाजले कसरी हेर्थ्यो भन्ने कुराहरू यी सबै कुराहरू चाहिँ मैले चाहिँ त्यसमा समावेश गरेको छु मलाई लाग्छ यो क्षेत्रका स्टुडेन्टहरूलाई सायद यसो बोकेर हिँड्दाखेरि लाज मान्नु पर्दैन हुन्छ दिदी कार्यक्रममा आइदिनु भयो कार्यक्रमको शोभा बढाइदिनु भयो धेरै धेरै धन्यवाद र अन्तिममा हामीलाई हेरेर बस्नुभएको श्रोताहरू जसले तपाईँलाई माया गर्नुहुन्छ नि जसले तपाईँलाई चिन्नुहुन्छ उहाँहरूलाई केही भन्न चाहनुहुन्छ यो प्रायः सबै इन्टरभ्यूको यो पहिला सबभन्दा पहिला त तपाईँलाई धेरै धेरै धन्यवाद है तपाईँको जेनेरेसनले मेरो जेनेरेसनले ल्याइदिनु भयो है त्यसपछि प्राइम टिभीका दर्शकहरूलाई म के भन्न चाहन्छु भने 11 वर्षको अन्तरालपछि म नेपाल फर्केँ यही देशमा केही गरौँ भनेर फर्केको हुँ र गर्छु पनि र म निकट भविष्यमै अब एउटा टिभीसँग सम्बद्ध भएर आउँदैछु कार्यक्रम पनि चलाउँछु त्यो टिभीसँग आबद्ध पनि भएको छु र तपाईँहरूलाई केही नयाँ केही पुराना गुनासा खुसीका कुराहरू होइन प्रोग्राम चलाउँदाखेरि केही पुराना बेलाका प्रोग्रामको चाहिँ रेफरेन्स पनि ल्याउँला त्यस्तो खालको प्रोग्राम चलाएर एउटा तपाईँहरू माझ आजीवन बसिरहने एउटा थलो आफूलाई बनाउन चाहेको छु मलाई अहिलेसम्म बिहोर दिनुभएको छ होइन मेरो 25 वर्षको करियर अहिले त 35-38 वर्ष भइसक्यो नेपाल टिभी खुलेको पनि यत्रो करियरको बेलामा यहाँहरूले मलाई अझै पनि झेलिरहनु भएको छ अझै पनि बिहोरिरहनु भएको छ यसको लागि हार्दिक धन्यवाद भन्न चाहन्छु आभार व्यक्त गर्न चाहन्छु हुन्छ दिदी धन्यवाद फेरि पनि कार्यक्रम चियागफ यतिन्जेलसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को चियागफमा हाम्रो भेटघाट हुने नै छ त्यतिन्जेलसम्मको लागि म विशाल कार्यक्रम चियागफबाट बिदा माग्छु नमस्कार शुभ दिन मेरो पनि नमस्कार